भारतको नीतिमा कस्तो देखिया छ भने त्यो माइक्रो म्यानेजमेन्ट भन्छ नि, सूक्ष्म व्यवस्थापन है। माइक्रो म्यानेजमेन्ट के छ भने एपोइन्टमेन्टहरूमा, नियुक्तिहरूमा पनि उनीहरूले चासो लिने है, फलानु आइजिपी होस्, फलानु फलानु ठाउँ देशको राजदूत होस्, फलानु चाहिँ क्याबिनेटमा मन्त्री होस् अथवा फलानु नरहोस् भन्ने खालको हो। यो पुनर्गठन, मन्त्रीमण्डलको पुनर्गठन यताउति यसमा पनि उनीहरूको बढ्ता चासो छ त्यो है। डाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा मोहन लोनीजीलाई स्वागत छ। धन्यवाद त्रिलोकजी यो मौका अवसरको लागि। 41 साल त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराउनुभयो, त्यस्तै बङ्गलादेशको लागि पूर्व राजदूत पनि हुनुहुन्छ र हाम्रो नेपालबाट युएनको लागि डेपुटी रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ। भनौँ न तपाईँ यो 41 साल नै बहुत सक्रिय रहनुभयो, चाहे तपाईँको प्राध्यापनमा होस् या कुटनीतिमा होस्। अब अहिले अवकाश जीवन बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ अवकाश जीवन? अब मुख्यत म यो चीन अध्ययन केन्द्रको एडभाइजर छु, बराबर सेमिनारको आयोजना हुन्छ त्यो केन्द्रबाट। पोहोर साल मात्रै हामीले यो क्षेत्रका विज्ञहरूलाई बोलाएर यो चिनको जुन प्रपोजल हो, बिआरआई प्रपोजल है, बेल्ट एन्ड रोड इनिसिएटिभ प्रपोजल प्रेसिडेन्ट सी जिनपिङको हो, त्यो प्रपोजलमा हामीले पुरै एक दिनको चाहिँ गोष्ठी गरौँ, त्यसमा मेरो सक्रिय रोल थियो त्यसमा है। तर र बिचबिचमा अब जर्नलहरूको एडिट गर्ने पोर पनि एउटा सम्मेलन थियो युनानमा, त्यहाँको कार्यवाहक अध्यक्ष र म हामी दुइटै गयौँ सम्मेलनमा भाग लिन है। भनेपछि यस्तै गतिविधिमा अहिले म इन्भल्भ भएको छु। र अर्को चाहिँ नि मेरो साहित्यको पनि म विद्यार्थी भएको हुनाले यो युग कवि सिद्धिचरण प्रतिष्ठानको पनि म उपाध्यक्ष छु है, त्यसमा पनि रहेर अब केही दिनभित्रमै त्यसको एनिभर्सरी हुँदैछ, वार्षिक कार्यक्रम, त्यहाँ पुरस्कार वितरण हुन्छ, त्यो कार्यक्रममा पनि म संलग्न छु। हिजो मैले कल गर्दाखेरि आज म अन्तर्वार्ताको लागि आउन सक्दिनँ, आर्मी स्टाफ कलेजमा मेरो प्रेजेन्टेसन छ भन्नुभएको थियो, के विषयमा थियो प्रेजेन्टेसन? हो, हिजो मैले उनीहरूले तपाईँको यो त्यो आर्मी स्टाफ कलेज, कमान्ड एन्ड आर्मी स्टाफ कलेज भन्छ, आर्मी कमान्ड एन्ड स्टाफ कलेज, त्यो सुरु भएको 2050 अहिले ठ्याक्क 25 वर्ष भयो, र बिचमा एक दुई वर्ष मात्रै टुटेको होला, नभए चाहिँ नि मैले लगातार त्यो उसमा वर्षको एउटा लेक्चर दिन मलाई बोलाउँछन् उनीहरूले। यसपालि पनि मलाई बोलाएर हिजो थियो मेरो प्रवचन, विषय थियो सोभरेन्टी इन्टरभेन्सन एन्ड नन एन्ड इन्टरनेसनल सिक्योरिटी है, त्यो विषयमा चाहिँ मैले प्रवचन 1 घन्टासम्म उनीहरूलाई प्रवचन दिएँ, अनि त्यसपछि 1/2 घन्टा चाहिँ उनीहरूसित अन्तर्क्रिया पनि भयो। त्यो मेजर ऱ्याङ्कका अफिसरहरू एटेन्ड गर्छन्, नेपालबाट सेना र प्रहरीका गरेर 52 जना, अनि 10 जना चाहिँ नि विदेशी अफिसरहरू छन्, विदेशी प्रशिक्षार्थीहरू छन् है, र त्यो चाहिँ तिनीहरू दे आर क्वाइट इन्टेलिजेन्ट, अन्तर्क्रियामा राम्रै प्रश्नहरू सोध्छन् उनीहरूले। म हाम्रो यो पछिल्लो विकसित परराष्ट्रको घटनाक्रमतिर त आउँछु नै, तर त्योभन्दा अगाडि मैले हाम्रो मोहन मोनीजीबाट के जान चाहे भन्दाखेरि, अब तपाईँ लामो समयदेखि यो अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिमा चाहिँ लागिरहेको व्यक्ति र नेपाल भारत सम्बन्ध पनि नजिकबाट निहालिरहेको व्यक्ति, नेपाल भारत सम्बन्धलाई समीक्षा गर्नुपर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ त? राम्रो प्रश्न सोध्नु, धन्यवाद छ। अब पहिलो कुरा त के भने, नेपाल र भारत दुवै सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू है, सोभरेन इन्डिपेन्डेन्ट कन्ट्रिज, र दुवै राष्ट्रसङ्घका सदस्य राष्ट्र हुन्। जुन बखतमा असंलग्न आन्दोलन सुरु भयो, त्यो आन्दोलनका संस्थापक सदस्य पनि हुन् नेपाल पनि भारत पनि। र अर्को चाहिँ 1985 यो दक्षिण एसियाली सहयोग सङ्गठनको स्थापना भयो, र त्यो सङ्गठनका पनि नेपाल र भारत हामी सक्रिय सदस्य राष्ट्र रहेका छौँ। र यो मन लाग्छ नेपाल र भारतको सम्बन्धबारे चर्चा गर्दाखेरि, जस्तो युएन चार्टरमा, युनाइटेड नेसन्सको बडापत्रमा एउटा कुरा के उल्लेख गरिएको छ भने, सोभरेन इक्वालिटी अफ नेसन्स, राष्ट्रहरूको बिचको हो सम्बन्ध भनेको, त्यो समानताको आधारमा र त्यो सोभरेन इक्वालिटी, मतलब दुवै सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू र उनीहरूको बिचको सम्बन्ध चाहिँ नि समानताको आधारमा हुन्छ, सोभरेन इक्वालिटी अफ नेसन्स भन्छ हो, त्यो त्यसलाई आधार बनाएर
हामीले चाहिँ नि सम्बन्धको विवेचना गर्नुपर्छ, नेपाल भारत सम्बन्धको भइराखेको छ त्यस्तो। अब यसमा म के भन्छु भने 2007 साललाई चाहिँ म एउटा वाटर सेडको रूपमा लिन्छु, वाटर सेड, किनभनेदेखि त्योभन्दा अगाडि 104 वर्षसम्म एउटा जानिया शासन थियो र भारतमा पनि ब्रिटिस शासन थियो, भारत आफै पनि उपनिवेश थियो नि त। 1947 मात्र स्वतन्त्र भयो, 1951 भनेको 2007 राणाहरूको चङ्गुलबाट हामी मुक्त भयौँ भने भारत पनि जस्ट 4 वर्ष अगाडि मात्रै ब्रिटिस उपनिवेशवादबाट मुक्त भयो है र स्वतन्त्र राष्ट्र भयो। भनेपछि त्यही त्यो बेलादेखि नै अब नेपाल भारतको सम्बन्ध चाहिँ खास गरेर व्यावहारिक रूपमा सुरु हुन्छ, नभए त्यो अगाडि ब्रिटिस इन्डियासितै नेपाल नगिज थियो है। त्यो बेला तत्कालीन राणा शासकहरूले ब्रिटिसलाई खुसी पार्नलाई अनेक प्रयास पनि गरेका हुन् है, त्यो नगरेका होइन। तर जुन राणाहरूलाई हटाउने कुरामा पनि त्यो बेलामा पनि उन्नाइस सय एकाउन्न दुई हजार सातको दिल्ली सम्झौता हामी भन्छौँ नि, त्यो जवाहरलाल नेहरू नै हुनुहुन्थ्यो प्रधानमन्त्री, नेपालको राजा त्रिभुवनले शरण लिए एम्बेसीमा, उनीहरूले लगे दिल्लीमा हवाईजहाजबाट, 3 महिनामा धेरै कुराकानी, अब यो राणा शासक र त्रिभुवनको बिचमा त्यो वार्तालाप चाहिँ गराउन उनीहरूले ठुलो भूमिका खोले। यतातिर त्यो आन्दोलन पनि चलिरहेको थियो, नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भइ नै रहेको थियो, तर त्यहाँ दिल्ली सम्झौतामा चाहिँ राणा शासक वर्ग र त्रिभुवनको बिचमा र भारत चाहिँ मध्यस्थ भएर त्यो दिल्ली सम्झौता भयो है। मैले भन्न खोजेको के भने नेपालको राजनीतिक आन्दोलनमा पटक पटक चाहिँ भारत इन्भल्भ भएको छ, संलग्न भएको छ र भारतले सहयोग नगरेको पनि होइन, गरेको छ है। 2007 पछि अब 2046 सालमा पनि त्यो एउटा आन्दोलन, दोस्रो आन्दोलन भन्छौँ हामी, दोस्रो आन्दोलनको बेलामा पनि भारत चाहिँ प्रत्यक्ष रूपमा संलग्न भयो है र त्यो दलहरूमा लागेको प्रतिबन्ध हट्यो र चाहिँ बहुदलीय व्यवस्था को चाहिँ पुनरावृत्ति भयो है, फेरि बहाली पुनर्बहाली भयो त्यो 2046 सालमा। त्यसपछि गएर 10 वर्षसम्मको जनयुद्ध पछि जुन चाहिँ 62-63 भन्छौँ नि हामी, 62-63 बेलामा पनि त्यो माओवादी जनयुद्धमा लागेकाहरू है र अनि तत्कालीन सात दलका प्रतिनिधिहरू दिल्लीमा त्यहाँ भेटेर र एउटा 12 बुँदे सम्झौता भयो, त्यसमा पनि भारतको चाहिँ संलग्नता रहेको छ, भारतको भूमिका रहेको छ। भन्दा खोजा कि पटक पटक भारतबाट भारतको चाहिँ सहयोग पनि राजनीतिक आन्दोलनमा प्राप्त भएको छ, तर साथसाथै धेरै नेपालीहरूलाई यहाँका राजनीतिक व्यक्तिहरू, नागरिक समाजका प्रबुद्ध वर्ग है, अन्य बुद्धिजीवीहरू, सञ्चार माध्यम सबैलाई के लागेको छ भनेदेखि भारतको नीति चाहिँ नि हस्तक्षेपकारी नीति नै रहेको छ है नेपाल। तपाईँलाई त्यसो लाग्दैन नि भारतको नीति नेपालप्रति हस्तक्षेपकारी छ भनेर? होइन, त्यो छ, त्यो भएको कुरा हो नि, त्यो त सबैले महसुस गरेकै कुरा हो त्यो है। त्यो उनीहरूले हाम्रो आन्तरिक राजनीतिमा बढी चासो लिन्छन्, त्यो पक्का छ त्यो। जबकि तुलनात्मक दृष्टिले हाम्रो उत्तरी जुन छिमेकी छ नि चिन, त्यो पनि हाम्रो घनिष्ठ मित्र देश हो, तर उनीहरूले सधैँ दोहोऱ्याउने कुरा के छ भने नेपालको यो राष्ट्रिय स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको हामी सम्मान गर्छौँ र यो नेपाल यो चाहिँ नेपालको हर किसिमले हर तरहले यसको चाहिँ नि ऊ हुनुपर्छ, संवर्धन हुनुपर्छ, संरक्षण हुनुपर्छ र हाम्रो पुरा चाहिँ यसप्रति समर्थन छ भनेका छन्। र अर्को कुरा चाहिँ के छ भने उनीहरूले पटक पटक दोहोऱ्याउने कुरा अहस्तक्षेप नीति, कुनै पनि मुलुकको आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्न चाहँदैनौँ। भारतको चाहिँ हस्तक्षेप नीति, चिनको चाहिँ अहस्तक्षेप नीति। भारतले चाहिँ नि हाम्रो नीति हस्तक्षेप त भन्दैन नि त्यो, है, तर त्यो त भन्दैन। मैले भन्नु खोजेको जस्तो चिनले त
त्यो मौखिक वक्तव्य नै छ उनीहरूको हस्तक्षेप नीति पोलिसी अफ नन इन्टरफेरेन्स है। तर भारतको चाहिँ अहिले अझ केही वर्ष यता त तपाईँको भारतको नीतिमा कस्तो देखिया छ भने त्यो माइक्रो म्यानेजमेन्ट भन्छ नि सूक्ष्म व्यवस्थापन है। माइक्रो म्यानेजमेन्ट के छ भने एपोइन्टमेन्टहरूमा नियुक्तिहरूमा पनि उनीहरूले चासो लिने है, फलानु आइजिपी होस्, फलानु फलानु ठाउँ देशको राजदूत होस्, फलानु चाहिँ नि क्याबिनेटमा मन्त्री होस् अथवा फलानु नरहोस् भन्ने खालको हो। यो पुनर्गठन मन्त्रीमण्डलको पुनर्गठन यताउति यसमा पनि उनीहरूको बढ्ता चासो छ त्यो है। त्यो प्रत्यक्ष रूपमा उनीहरूले त्यो चासो देखाउने मात्रै होइन कि त्यो माइक्रो म्यानेजमेन्ट पनि गर्दै आएको छ है। त्यो त्यो त्यस कारण चाहिँ नि नेपालको के छ भने दुईवटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएपछि है अब नेप ठिक छ ट्रेडिसनल्ली हामी परम्परागत हाम्रो सम्बन्ध छ है, जस्तो चिनसित भने जस्तो भारतसित पनि छ, विभिन्न दृष्टिकोणबाट धार्मिक भनौँ, सांस्कृतिक भनौँ, राजनीतिक भनौँ, आर्थिक भनौँ है, सामाजिक भनौँ, सबै दृष्टिबाट नेपाल भारत सम्बन्ध एकदम बहुआमिक छ, कम्प्लेक्स पनि छ है। त्यस कारण तर त्यो हुँदाहुँदै पनि कता कता चाहिँ नि भारतका भारतको शासक वर्गमा एउटा के धारणा पाइन्छ भनेदेखि यो चाहिँ हाम्रो स्फेयर अफ इन्फ्लुएन्स नै हो, प्रभाव क्षेत्र, नेपाल भनेको भारतको प्रभाव क्षेत्र। भारतको प्रभाव क्षेत्रको धारणा भएपछि के हुन्छ भनेदेखि चाहिँ त्यहाँ केही अब जस्तो भनौँ न चाहिँ अहिले अहिले जुन त्यो समय एक त एउटा कुरा एउटा उदाहरण दिउँ हामीलाई 2015 सेप्टेम्बरमा नयाँ संविधान हामीले जारी गऱ्यौँ है, संविधान सभाबाट अत्यधिक बहुमतले र तर त्यो संविधान जारी गर्नुभन्दा केही दिन अगाडि भारतले आफ्नो विशेष दूत पठाएर अहिले यो जारी नगर्नुहोस्, केही समय यसलाई स्थगित गरौँ भन्ने खालो। तर यहाँ सबै राजनैतिक दलहरूले एक मतले एक स्वरले होइन यो तिथि फिक्स भइसकेको छ, निश्चित भइसकेको छ, अब संविधान घोषणा हुन्छ हुन्छ संविधान सभाबाट रोकिँदैन भन्ने जवाब दिएपछि र संविधान घोषणा पनि भयो है, संविधान चाहिँ जारी पनि भयो संविधान सभाबाट, त त्यसले त्यसबाट चाहिँ नि क्षुब्ध भयो भारत, धेरै नै क्षुब्ध भयो, क्षुब्ध भएर के त्यसको परिणाम के आयो भनेदेखि केही दिनपछि त्यहाँ नाकाबन्दी लाग्यो, त्यो पनि त्यो थोरै समयको लागि होइन, 4.5-5 महिनासम्म बुझ्नुभएन, धेरै धेरै नेपालीहरू ले चाहिँ हन्डर भोग्नु पऱ्यो है, पीडा सहनु पऱ्यो, त्यहाँबाट आउने सामान रोकियो, पेट्रोलियम पदार्थ रोकियो है, त्यो र अनि ओलीजी प्रधानमन्त्री त्यो अहिले अहिले त्यो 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 बेला पनि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र ओलीजीलाई उनीहरूले निम्त्याए र ओलीजीले के भन्नु भने यो नाकाबन्दी नहटेसम्म म भारतको मेरो भारत भ्रमण हुँदैन भनेर है, नाकाबन्दी हटेपछि अनि जानुभयो उहाँ, अनि त्यो त्यस बेलामा उहाँको एउटा राष्ट्रवादी इमेज भन्ने देखियो ओलीजीको है, उहाँ त्यो नाकाबन्दीको बेलामा चिन पनि जानुभयो र चिनसित पनि सम्झौता भयो, पहिलोपटक चाहिँ नि यो ट्रेड एन्ड ट्रान्सपोर्ट एन्ड ट्रान्जिट सम्बन्धी ट्रिटीमा चाहिँ हस्ताक्षर भयो चिन र नेपालको बिचमा पहिलोपटक। अब नाकाबन्दी हट्यो अनि संविधान अन्तर्गत नयाँ निर्वाचन हुँदाखेरि अब ओलीको पार्टी विजयी भयो नि अलि कम्फर्टेबल मेजोरिटीबाटै र ओलीको पार्टीसित माओवादी केन्द्रले पनि गठबन्धन गरेका थियो, अब दुइटैको गठबन्धनबाट चाहिँ अहिले बहुमतको सरकार बनेको छ है। धेरै मैले रोकेँ यहाँ हजुरलाई, अब हामीले नेपाल भारत सम्बन्धको इतिहासलाई समीक्षा गऱ्यौँ र अबको पछिल्लो परराष्ट्रको विकसित घटनाक्रम के छ हामी त्यतातिर आउन चाहन्छु म। अब यही शुक्रबारदेखि 2 दिने राजकीय भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आइराख्नु भएको छ, यसको राजनीतिक कुटनीतिक र रणनीतिक महत्त्व के देख्नु भएको छ तपाईँ? अब नेपाल सरकारले नै नेपाल सरकारको गृहमन्त्रीले जनकपुरमा पुगेर उहाँले के भन्नुभयो भनेदेखि यो प्रधानमन्त्री मोदीको भ्रमण यो धार्मिक र सांस्कृतिक नेचरको छ है, प्रकृतिको हो भनेर, मतलब यो यसलाई पोलिटिकल
एङ्गलबाट हेर्नु हुँदैन, यसको पोलिटिकल सिग्निफिकेन्स कम छ भन्ने कुरा उहाँले देखाउनु खोज्नुभयो। तर मलाई चाहिँ के लाग्दछ भनेदेखि, कुनै पनि देशको प्रधानमन्त्री भनेको उसको व्यक्तित्व राजनीतिक नै हुन्छ, पहिले त भयो होइन, पोलिटिकल व्यक्तित्व हुन्छ नि त त्यो। अब प्रधानमन्त्री मोदी यहाँ चाहिँ ठिक छ, तीर्थयात्रामा आउनुभयो भनेर भन्दैमा उहाँ त तीर्थयात्रीको रूपमा आउनुभएको हो, त्यस कारण चाहिँ नि प्रधानमन्त्रीको हैसियत नदिए पनि हुन्छ, त्यो त भन्न मिल्दैन त्यो। ठिक छ, मैले पहिले 2014 सालमा पहिलोपटक उहाँको अगस्त महिनामा, 2014 अगस्त महिनामा भ्रमण भयो है, त्यो बेलाको कन्स्टिट्युन्ट एसेम्ब्लीलाई पनि उहाँले एड्रेस गर्नुभयो, सम्बोधन गर्नुभयो, र राम्रै चाहिँ नि प्रभाव पर्यो, धेरै सांसदहरूको मन जित्नुभयो। हुँदाहुँदा होटेलबाट अर्को समारोहमा जाँदाखेरि मोटरबाट ओर्लेर नेपाली जुन बाटोमा नेपालीहरू जनता थिए नि, ती जनतासित हात मिलाएर भलाकुसारी गर्नुभयो, अन्त सेल्फी पनि लिनुभयो, अन्तर्क्रिया पनि गर्नुभयो है। तर त्यो सबै योबाट चाहिँ एउटा उहाँले आफ्नो एउटा इमेज प्रोजेक्ट गर्नुभयो है, त्यो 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 नभएको होइन। त्यो जे होस् त्यो भ्रमण सबै दृष्टिबाट मान्छेहरूले सफल नै भयो रह्यो भने, अरू हुँदाहुँदा संविधान सभाबाटै उहाँले नेपाललाई $1 बिलियन भनेको एक खरब रुपियाँको प्रतिबद्धता पनि देखाउनु भयो, सहायता गर्ने प्रतिबद्धता। तर त्यो अहिलेसम्म 4 वर्ष हुन लागिसक्यो, त्यो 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 सहायता कसरी चाहिँ नि त्यो ल्याए मन लाग्छ, त्यो रकम नेपाली लिनु पनि लिन सकेका पनि छैन, त्यसको खर्च कसरी व्यय हुँदैछ, केमा खर्च हुँदैछ, त्यो पनि प्रष्ट भएको छैन त्यो है। त्यस कारण अब अनि मैले भन्दै थिएँ, नयाँ संविधान अन्तर्गत जुन सरकार आयो नि, निर्वाचित भएर आयो, तर त्यो त्यो सरकार बन्नुभन्दा अगाडि नै देखि नै मोदी सरकारले त्यो ओलीसित चाहिँ सम्पर्क बढाउनलाई, सम्बन्ध राम्रो पार्नलाई भनेर गभर्मेन्टले बनिसकेका छैन। अब सुषमा स्वराजलाई पठाए मोदीले, परराष्ट्र मन्त्री होइन, त्यसको केही दिनपछि मात्रै गभर्मेन्ट बन्यो उभो, भनेपछि त्यस्तो हतारो देखायो भारतले सम्बन्ध सुधार गर्न। अनि त्यसपछि त्यो त्यो गभर्मेन्ट बनेको केही दिनमै उहाँको भारत भ्रमण पनि भयो, 3 दिने भारत भ्रमण है ओलीजीको, र केही र संयुक्त वक्तव्य पनि जारी भएको छ। अब रेल चाहिँ नि को कनेक्टिभिटी को लागि, यो जलमार्गको कनेक्टिभिटीको लागि पनि त्यसमा केही कुराहरू परेको छ है, के त्यो बुझा त्यो संयुक्त वक्तव्यमा। भनेपछि अहिले उहाँ फर्केको एक महिनामै फेरि मोदीजी फेरि आउँदै हुन्छ, यो पटक चाहिँ अब जनकपुर मुक्तिनाथ जाने भनेर भनेको छ, तर उहाँ काठमाडौँमा त उहाँको चाहिँ भेटघाट त छ नि त, राजनीतिक व्यक्तिहरूसित प्रायः विभिन्न पार्टीका नेताहरूसित त भेट गर्नुहुन्छ। उहाँ भारतीय प्रधानमन्त्रीलाई त्यसरी फुर्सद भएर नेपाल भ्रमणको लागि आएको होइन कि, यसको पछाडि तपाईँको राजनीतिक र कुटनीतिक स्वार्थ छ? जरुर छ, उहाँको राजनीतिक स्वार्थ के भने, उहाँको त अब अर्को वर्ष त फेरि चुनाव लड्दै हुनुहुन्छ उहाँ है, उहाँको पार्टी बिजेपी, अहिले त बिजेपीको सरकारमा 1-17 छ, वन पार्टी गभर्मेन्ट छ उसमा, अब अर्को वर्ष त उहाँले चुनाव लड्नु छ, र बिहारको पोलिटिक्समा पनि त उहाँले त्यो आफ्नो नियन्त्रण राख्न चाहनुहुन्छ नि। अहिले जुन प्रदेश 2 नेपालको प्रदेश 2 भनेको त्यो ठ्याक्क चाहिँ नि बिहारसित भौगोलिक सामिप्य भएको प्रदेश हो त्यो, र 8 जिल्ला छ त्यो प्रदेश 2 8 जिल्लामा धेरै जसो मधेसको बसोबासो छ, मधेसीहरूको बसोबासो छ है। अब यो समाचारबाट चाहिँ हरेक 8 जिल्लाबाट करिब 4-5 लाख मान्छे भेला गराउने त्यो जनकपुर नगरपालिका को ऊ देखिन्छ, त्यो प्रोग्राम देखिन्छ होइन, त्यो कार्ययोजना देखिन्छ, भने मतलब नागरिक अभिनन्दन भव्य रूपमा त्यो अभिनन्दन चाहिँ नि दिने, र त्यो अभिनन्दन अब नेपालमा पनि हुन्छ, काठमाडौँको सभागृहमा, राष्ट्र सभागृहमा, यहाँ पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाले अभिनन्दन दिँदैछ है, दुई ठाउँमा। एउटै देशको प्रधानमन्त्रीलाई एउटा प्रान्तमा भनौँ, एउटा तपाईँको यो एउटा प्रदेशमा र एउटा केन्द्रमा अभिनन्दन, नागरिक अभिनन्दन दिइराख्नु पर्ने आवश्यकता थियो र भने त्यही त, त्यो मलाई पनि त्यो आवश्यक देख्दैन म त्यो है। र अझ हिजो चाहिँ नागरिक समाजका केही 20-25 जनाले एउटा वक्तव्य जारी गर्नुभएको छ है, त्यसमा यो डाक्टर द्वारिका ढुङ्गेल, दीपक गेवाली,
कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ता सुशियार तपाईँको प्रावधा सुरेन्द्र केसी डाक्टर अरुण कुमार सुवेदी लगायतका 25 जना नागरिक समाजका अगुवा व्यक्तिहरूले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक अभिनन्दन नगरियोस् भनेर वक्तव्य जारी गर्नुभएको छ। उहाँहरूको आशय चाहिँ के भन्दाखेरि भारतले जुन हामीलाई 135 दिन नाकाबन्दी गरेका थियौँ त्यति बेला नेपालमा भएको मानवीय सङ्कट, नेपालले बेहोरेको तपाईँको अब आर्थिक घाटा र नेपालको सार्वभौम सत्ता जुन कमजोर भयो त्यो कुराको समीक्षा नभइकन उहाँलाई नागरिक अभिनन्दन गर्नु हुँदैन भने उहाँहरूको जोड, तपाईँ यसप्रति सहमत हुनुहुन्छ? होइन, त्यो मलाई पनि उहाँले डाक्टर ढुङ्गेलले पहिले फोनमा यस्तै यसरी यसरी हामी विज्ञप्ति निकाल्दैछौँ तपाईँ सरिक हुनुहुन्छ भन्नु भने मैले पनि मैले त्यो वक्तव्य पढिसकेका थिइनँ, मलाई वक्तव्य चाहिँ नि पहिले पठाइदिनुहोस् न भनेपछि अस्ति बेलुकाको कुरा, हिजो म दिनभरि बाहिर रहेँ, हेर्नुहोस् म बेलुका 5 बजे 6 बजे घर पुग्दाखेरि मैले इमेल खोल्दाखेरि त्यो उहाँको उहाँले वक्तव्य पठाउनु भएको रहेछ र 10 जना मात्रै समर्थकको नाममा त्यहाँ दोस्रो नम्बरमा मेरो नाम पनि रहेछ है। तर मैले चाहिँ नि अब ठिकै छ, अब मैले चाहिँ नि फेरि फोन गरेर उहाँलाई स्वीकृति दिइनँ है, नदिएको कुरा। तर उहाँले के ठान्नुभएछ भने वक्तव्यले पढ्यो अब इच्छा लागेन होला है समर्थन दिन भन्ठानु भएर, अनि बेलुका चाहिँ त 20-25 जना अरू नै, मेरो नाम छैन त्यसमा, त्यो 20-25 जनामा है। तर मैले वक्तव्य चाहिँ नि हिजो पढाएको थिएँ, त्यो अहिले जुन यहाँले भन्नुभयो नि त्यो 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 सर त्यो मलाई लाग्छ ठिकै, त्यो वक्तव्य सही छ, तपाईँको त्यो प्रति समर्थन छ भने यहीँ हाम्रो डाफी टेलिभिजन मार्फत आफ्नो समर्थन जनाइदिनुहोस् न त, ल जनाइदिनुहोस्, ठिक छ त्यो है। तपाईँ आफै पनि भारतीय प्रधानमन्त्री नागरिक अभिनन्दन होस् भन्ने चाहनुहुन्छ? नागरिक अभिनन्दन होइन, किनभने नागरिक अभिनन्दन भन्ने बित्तिकै सम्पूर्ण नागरिकहरूको तर्फबाट दिएको अभिनन्दन हो, जबकि नागरिक समाजको एउटा महत्त्वपूर्ण पक्ष जुन छ नि, अब यो अहिले जुन 20-25 जना बुद्धिजीवीहरू छन् विभिन्न पक्षलाई प्रतिनिधित्व गर्दछन्, कोही अधिवक्ता छन्, कोही प्राध्यापक छन्, कोही मन्त्री भएका छन्, कोही पूर्व प्रशासक छन्, पूर्व एक्ज्याक्टली पूर्व सचिव छन्, त यिनीहरू यिनीहरूको त्यो उपस्थितिलाई यिनीहरूको जुन वक्तव्यलाई त्यसलाई चाहिँ हामीले डाउन प्ले त गर्नु हुँदैन नि, नकार्न त हुँदैन नि है भावनाले। ठिकै छ, अब उहाँको भिजिट नै नहोस् भन्ने कुरा त छैन, उहाँहरूले पनि भन्नुभएको छैन भिजिट हुनुपर्छ, तर जुन नागरिकको नाममा जुन अभिनन्दन हुँदछ नि त नागरिकले जुन पीडा सहनु पर्यो, जुन खालको चाहिँ उनीहरूले यातना सहनु पर्यो, जुन उनीहरूलाई चाहिँ नि पिरमर्का पऱ्यो है त्यो त्यो 4 महिना 5 महिनासम्म हो, त त्यसको लागि त उहाँले केही न केही चाहिँ नि अब क्षमा नै नभने तापनि खेद प्रकट गर्ने अथवा हामीलाई चाहिँ हामी दुःखी छौँ भन्ने यस्तो खालको शब्द तर त्यो अब आउँछ आउँदैन नागरिक अभिनन्दन समारोहमा, त्यसकारण त्यो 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 पक्षलाई चाहिँ हामीले हेर्नु पर्दछ। एउटा यहीसँग जोडेको महत्त्वपूर्ण कुरा, जनकपुरको 12 बिघा मैदानमा झन्डै 1,26,00,000 मञ्च बनाएको छ र त्यो 12 बिघा मैदानमा प्रदेश 2 को सरकारले झन्डै 50,000 नागरिकलाई बस मार्फत चाहिँ त्यहाँनिर उतार्न लागेको छ। यो नागरिकलाई जबरजस्ती त्यो मैदानमा ल्याएर उहाँको जुन स्वागतमा सरिक गराइने काम भइरहेका छन् त्यो कतिको सही जस्तो होइन? त्यो त अब त्यहाँ जबरजस्ती सम्मान देखाए जस्तो भनेर भने एकदम होइन, त्यो एउटा जुन प्रपञ्च भइरहेको छ। अब अहिले हेर्नु न, हुन त अब 2 दिन मात्रै बाँकी छ, तर 10-15 दिन अगाडिदेखि नै भारतको चाहिँ सुरक्षा निकायका व्यक्तिहरू आएर त्यहाँ अवलोकन गर्ने, त्यो के अरे सर्वेक्षण गर्ने है, उनीहरूले सब त्यो इन्सपेक्सन भन्छ नि त्यो इन्सपेक्सन गरेका छन्। यहाँबाट पनि हुन त हाम्रो परराष्ट्र मन्त्री पनि जानुभयो र केही अरू जस्तो रामबहादुर गृहमन्त्री पनि जानुभयो, तर भारतको त चाहिँ भारतको यहाँको यहाँ भारत के अरे काठमाडौँ स्थित राजदूत त उनी कतिपटक गए त्यहाँ सब उनले अवलोकन गरिरहेको छ है, कि यो भारत मोदीको भिजिट जनकपुरको भिजिट छ नि, हुन त 2-3 घन्टाको मात्र छ क्यारे, तर त्यो हो बिल्कुल चाहिँ नि सुरक्षित वातावरणमा र जनताको भव्य स्वागत प्रकट हुने गरिकन त्यो सम्पन्न होस् भन्ने उनीहरूको चाहना छ त्यो है। अब अर्को एउटा कुरा चाहिँ के भने, पहिले पनि मैले जुन 2015 सेप्टेम्बरमा संविधान केही दिनसम्म जारी नहोस् भन्ने भारतको चाहना थियो नि, त्यो उहाँहरूले किन रोक्नु खोज्नुभयो भनेदेखि त्यो मधेसवादी दलहरू को केही माग थियो, त्यो माग चाहिँ संविधानमा रिफ्लेक्ट हुनुपर्छ,
प्रतिबिम्बित हुनुपर्छ भन्ने खालको त्यो सोचाइ थियो नि त. अब अहिले प्रदेश नम्बर दुई भनेको के सबै मधेसको क्षेत्र हो, त्यो मधेसको क्षेत्र हो नि. त्यो कता कता चाहिँ है मधेसप्रति अहिले पनि सफ्ट कर्नर, इन्डियाको सफ्ट कर्नर देखिन्छ. अब त्यो मधेस चाहिँ नि भारतको एकदम नगिचको स्टेट राज्य बिहारसित जोडिएको छ है, र बिहारको पोलिटिक्समा पनि उहाँको इन्ट्रेस्ट छ प्रधानमन्त्री पद. भनेपछि यो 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 तपाईँको एकदम यो जुन छ नि त्यो उहाँको प्रधानमन्त्री मोदीको स्वार्थ र यो के अरे प्रोभिन्स टुमा आएर भिजिट ठिक छ, त्यो धार्मिक यात्रालाई हाम्रो केही भन्नु छैन. पहिले पनि उहाँले चाहनुभएको थियो, त्यो बेला हुन सकेन 2014 सालमा नि, अब अहिले सम्पन्न हुन लागेको छ. तर जुन नागरिक अभिनन्दन मार्फत सायद अब उहाँले के सन्देश दिनु खोज्नु भएको छ है, त्यो त्यहाँको त्यहाँ भ्रमण विषय नै हामीलाई थाहा हुन्छ. म यहाँ अब समयको पाबन्दीले गर्दाखेरि धेरै अब जस्तो सुरक्षा थ्रेटका कुराहरू भए, त्यसपछि अब यहाँ सन्धि सम्झौता हुने सम्भावनाको कुराहरू भए, त्यसपछि अरू उहाँले अब यहाँ उच्च स्तर जुन तपाईँको भेटघाट गर्नुहुन्छ त्यतातिर म जान चाहदिनँ. म एउटा बडो महत्त्वपूर्ण प्रश्न के राख्न चाहे भन्दाखेरि, उहाँ जनकपुरमा सम्बोधन गर्ने बित्तिकै काठमाडौँ आउने कार्यक्रम रहेको छ, र काठमाडौँ आइसकेपछि उहाँ सिंहदरबार जाने होइन कि, बरु तपाईँको द्वारिकाज होटेलमा हाम्रो नेपालको प्रधानमन्त्रीसँगै त्यसरी चाहिँ अब वान टु वान भेटवार्ता गर्ने कार्यक्रम राखेको छ. सिंहदरबार नभएर यो एउटा 5-स्टार होटलमा यसरी वान टु वान भेटवार्तालाई कि परराष्ट्र विज्ञहरूले एकदमै लाज मर्दो भनेर त्यसरी चाहिँ कोट अनकोट गर्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, मैले पनि देखेँ, तर त्यो त्यसलाई चाहिँ नि अलि अतिरञ्जित किसिमले नहेरे पनि हुन्छ. एउटा जस्तो भेन्यूको कन्भिनियन्सको दृष्टिबाट अब सिंहदरबारमा नभेटेर हायटमा जुन व्यवस्था छ नि, त्यसलाई चाहिँ नि म त्यति ऊ चाहिँ दिन्न, के अरे ज्यादै नै हामीले संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्दैन है. भेटघाट चाहिँ जहाँ भए पनि हायटमा होस् कि सिंहदरबारमा होस् कि अथवा बालुवाटारमा होस् कि जे होस्, उहाँ जनकपुरबाट यहाँ आएपछि फेरि चाहिँ त्यो दुईजनाको भेटघाट हुँदैछ, अब वान टु वान नै साथ होला. त्यो भेटघाट तपाईँको बालुवाटार या सिंहदरबारमा भइदिएको भए त अझ राम्रो हुन्थ्यो होला. होइन, त्यो त डेफिनेटली हो, किन औपचारिक भेटको लागि अझ प्रधानमन्त्रीको निजी निवासभन्दा सिंहदरबार नै औपचारिक भेटको लागि राम्रो हुन्थ्यो होला है. तर अब हायटमा आएर उहाँ मुकाम गर्दै हुनुहुन्छ, उहाँ ती उहाँ एक रात बस्दै हुनुहुन्छ प्रधानमन्त्री मोदी, र त्यो अब त्यो कन्भिनियन्सको दृष्टिबाट सुरक्षाको दृष्टिबाट पनि त्यहीँ भेट्नु उचित छ कि भन्ने खालको सल्लाह दिए पनि हुनसक्छ है. त्यसलाई चाहिँ अलि व्रत संवेदनशील भएर हेर्नु हुँदैन कि जस्तो मलाई लाग्दछ. त्यो हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ. मोदीजीको यो नेपाल भ्रमण पश्चात नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्छ? अब हेर्नुहोस्, हरेक भ्रमणपछि प्रधानमन्त्री ओली भारत जानुभयो, नेपाल भारत सम्बन्ध उचाइमा पुगेको छ भन्ने खालको त्यस्तो वक्तव्य है. अब 14 सालमा पनि मोदीजी आउँदाखेरि यहाँ धेरै हाई हाई भयो एकदम त. मोदीजीको नेतृत्वबाट अब नेपाल भारत सम्बन्धले कोल्टे फेर्छ एकदम है, अर्कै दिशामा जान्छ भन्ने खालको थियो. अब अहिले पनि एक महिना अगाडि ओलीजी प्रधानमन्त्री ओली भिजिट गर्नुभयो, केही नयाँ सम्झौताहरू पनि भए र पुराना सम्झौताहरूको कार्यान्वयनमा जोड दिइएको छ. तर ती कार्यान्वयन कहिले हुने हो त्यो अनिश्चित छ तपाईँको है. सम्झौता गर्दै जाने अनि कार्यान्वयनमा चाहिँ सम्झौता नआउने त त्यसले गर्दाखेरि त त्यो सम्बन्धमा कसरी सुधार आउँछ है. जे कुरा गर्छु भन्ने छ सम्झौता, त्यो सम्झौता त चाहिँ नि द्रुत गतिले त्यसको कार्यान्वयन हुनु पऱ्यो नि. अब अहिले पनि उहाँको भिजिट 2 दिनको हुन्छ, अब शुक्रबार आउनुहुन्छ, शनिबार फर्कनुहुन्छ उहाँ है. भेटघाट पनि हुन्छ, त्यहाँ अब धार्मिक भिजिट पनि हुन्छ, अब जनकपुरको मन्दिर जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, यहाँका नेताहरूसित पनि भेटघाट हुन्छ. अब एउटा माहौल त बन्द छ नै, एउटा राम्रै माहौल बन्छ. र उहाँ फर्किसकेपछि मलाई लाग्छ त्यही पुरानै खालको वक्तव्य कि नेपाल भारतको सम्बन्ध फेरि उचाइमा पुगेको छ यो भन्ने खालको हो. त्यो नआउला भन्ने छैन, उयो कर्मकाण्डी वक्तव्य चाहिँ है उचाइमा पुगेको छ. पहिलेभन्दा सुमधुर भएको छ, अब चाहिँ कुनै तिक्तता छैन है. अब नेपाल भारतमा चाहिँ दुवै मिलेर पारस्परिक लाभको लागि सहयोगको क्षेत्र बढाउँछन्, सहयोग गर्छन् भने यस्ता कुराहरू
जुन पहिले पनि भने जुन व्यक्त भएको छ नि त्यही कुराहरू चाहिँ दोहोऱ्याइन्छ त्यो है. तर अब कतिसम्म सम्बन्धमा सुधार आयो कि आएन भन्ने कुरा त व्यवहारबाट थाहा हुन्छ तपाईँ व्यवहारबाट थाहा हुन्छ. यो अन्तर्वार्ताको अन्तिम प्रश्न, मोदीजीको नेपाल भ्रमणलाई चिनले चाहिँ कसरी हेरिराखेको छ? चिनले अब चिनको कूटनीतिक वृत्तमा पनि त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालको भ्रमणलाई लिएर अहिले समीक्षा भइराख्यो होला. उहाँहरूले पनि अब नजिकबाट यसलाई निहालिराख्नु भएको छ यो घटनाक्रमलाई. कसरी हेरिराखेको छ यसलाई? मलाई चाहिँ के लाग्छ, चिनको आधिकारिक त्यस्तो प्रतिक्रिया त देखिएको छैन. तर दुईवटा कुरा चाहिँ मलाई लाग्छ, चिनले एकदम संवेदनशील भएर हेरेको, जस्तो प्राइम मिनिस्टर ओलीको दिल्ली भ्रमणको बेलामा, त्यो त्रिदिवसीय भिजिटको बेलामा यतातिर बुवा फोरमको मिटिङ पनि भइरहेको थियो हुनुभएन, बुवा फोरम जहाँ कि राष्ट्रपति सी जिनपिङ गएर एड्रेस गर्नुभयो र अन्य देशका राष्ट्र प्रमुख सरकार प्रमुख पनि त्यहाँ आएका थिए है. र नेपाललाई पनि निम्त थियो. हुन त परराष्ट्र मन्त्री गेवालले के भन्नु भने होइन त्यो बुवा फोरममा चाहिँ हाम्रो उसमा एजेन्डामै थिएन भन्नुभयो है. तर जहाँसम्म मलाई लाग्छ, मैले यो यसपालिको नेपाल भन्ने विकली छ नि, त्यहाँ चाहिँ नि कान्तिपुरको सम्पादक सुधीर शर्माको एउटा लेख छ है, सुधीर शर्माको लेख, र उहाँ पनि पुग्नुभएको रहेछ बुवा फोरममा. उहाँले के लेख्नु भएको छ भनेदेखि, विभिन्न मुलुकका झन्डाहरू फरफराइरहेको थियो, नेपालको पनि झन्डा थियो त्यहाँ फरफराइरहेको, तर त्यहाँ भित्र चाहिँ नेपालको कोही प्रतिनिधि थिएन, कोही प्रतिनिधि थिएन है. त्यो प्रधानमन्त्रीको स्तरको छोडिदिउँ, मन्त्री स्तरीय पनि थिएन, अरू सचिव स्तरीय पनि थिएन है भन्न. त्यस कारण त्यो बुवा फोरमको भिजिटलाई जसरी त्यो त्यसलाई चाहिँ नि छेकियो नि त्यो, त्यसलाई पनि मन लाग्छ चिनले चाहिँ वाच गरिराख्यो होला. र अर्को चाहिँ उहाँको अब भारत भ्रमणपछि चिन भ्रमण पनि हुन्छ भनेर यहाँ तयारी भइरहेको वक्तमा ठ्याक्क चाहिँ नि त्यो मोदीको भिजिट भइरहेको छ है. भन्दाखेरि कता कता चाहिँ चिनलाई अब यो चिनलाई के लागे हुनसक्छ भनेदेखि, त्यो भारतको पन्जाबाट चङ्गुलबाट उम्कन नेपाललाई धेरै गाह्रो पर्दछ त्यो है. हुन त चिनको पनि मैले जहाँसम्म बुझेको छ, चिनले चाहिँ नि सल्लाह दिने गरेछ कि ठिक छ भारतसित तिमीहरूले राम्रै सम्बन्ध राख्नु भनेर है. जस्तो चिनले नै ट्राइलेटरल कोअपरेसन हुनुपर्छ भनेर जोड दिएको छ, तर त्यो ट्राइलेटरल कोअपरेसन बारेमा इन्डियाले केही पनि बोलेको छैन, त्रिपक्षीय सहयोगको बारेमा बुझ्नुभयो. जबकि नेपाल इन्डिया चाइना ट्राइलेटरल कोअपरेसनमा चिनले चाहिँ नि धेरै जोड दिएको छ त्यो है. भनेपछि अब चिनले चाहिँ जे होस् यो जुन खालको भ्रमणको आदान प्रदान भइरहेछ नि, त्यसलाई चाहिँ उनीहरूले अभिरुचिपूर्वक हेरिरहेको छ है. तर आधिकारिक प्रतिक्रिया त मैले छैन, तर केही चाहे जसो चाइना डेली ग्लोबल टाइम्सहरू बाट पनि केही बुझ्न सकिन्छ त्यो, उनीहरूले उनीहरूको समीक्षाबाट पनि केही बुझ्न चाहिँ सकिन्छ. यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि मोहन लोनिसलाई धेरै धेरै धन्यवाद. धेरै धन्यवाद त्रिलोकजी यो अवसरको लागि. फेरि हाम्रो भेट भइहाल्छ.